Carol, Carol. Hello, sir. Good morning. Good morning. हेर्नु भएको आमा डरम भएको कस्तो आँबो हो यो आमाहरू यसो हेर्नु अगाडि कस्तो आँबो बाटो छैन त्यो तडा नि ड्राइभर म ड्राइभरको सिटमा छु मेरोबाट गर्न किन प्रोटिन के भयो खान्छ त्यो छुट्याइदिनु पर्दैन तँलाई एक दुईवटा हारा भएको खायो
त भोकले पनि आयो, तँलाई केले ल्यायो? तँलाई केले ल्यायो? के मैले त खाएँ त त्यही त मासु खान मन सोच्दै थिएँ, मासु र के अरे पुरी चिप्लिन्छ है, झन् बिचो घाँसहरू लिएर आउँछ है, चिप्लिँदैन क्या? त्यत्रो चिप्लिँदैन, अस्ति मैले यहीँ हालिदिएको अनि त्यो त भए हो त रहेछ त को कसलाई लिएर आउँदा को भाइ त्यो तरकारी त्यही कुले नै कुले कुलेको छ र कुलसिङ हो कुलसिङ जोडेको नै होइन लाँदा लाँदै लाँदाखेरि आउँदाखेरि लाँदाखेरि होइन के हो है मामा थियो क्या अरे मैले सरन नपरे कि घर जस्तो त हाम्रो ल माथि नि तल त बस है त बस बस अरे अनि मौरी भएपछि एउटा मौरी त खोज्न आएको थिएँ त खोज्नै नमिल्यो क्या है कि मौरी नै बस्नु खाएको मौरी कि अब किनकि उसका नै फेरि माथि कि बसे यता छेउ नलैजान बारीतिर झन् अप्ठ्यारो हुन्छ यो पानी पानी लिएर हिँड्छ पानी पानी लिएर देख्छ त गाडी हाल्छ घाँस घाँस चिप्लिन्छ मुजी बाइक त अनि लाइफ बस छोडेर अब भिडियो बनाइहाल्यो अलिअलि होइन अर्जुन त्यो नि मैले लखाउने कराउँदै हेर्नु भएको त्यो भिडियो बाटो सानो कति हेर्ने भाइ हामी म्यासाल छान्दै दस बजेर दसमा त डर हेरिदिन्छ है मलाई याद छ के कुराती याद छ भन्छ ल टर्चमा लिएर हिँडेको नि याद छ दस गुराती
तिर्छ तिमी बाटो बाढीबाट आएको अर्को त्यो ठाडो उकालो कहिले नआउने कहिले नआउने अनि कहाँ गर्नु पाउँथे 32 जनाले कि कसले अनुहार चाहिँ याद छैन फेरि तिनजना बिहान चाहिँ आउँथ्यो यस्तो लाग्छ बच्चु त धेरै उहिले बिहारे कि नि हुन् कि बच्चु हान्छ हुन् कि बच्चुहरू अलिक सिर्जनाहरू आउँथे सिर्जन फिलिकान्छी के याद छ यार मासीको रातबाट हिँड्दा माउ लाइस जस्तो लाग्छ त्यो पत्थर देखेर भरे हुँदैन पत्थरै पत्थर हुन्छ नि त माउल आयो भने लाग्छ भरे त उयो तेर्सो उयो तलबाट चाहिँ तेर्सो हो क्या त्यो बर्फबाट तेर्सो जान्छ बर्खा बाटो डिक छोडेर चलाउँदै हुन्छ क्या बरफ ऊ भइहाल्छ फेर मैले त छ नि त्यो घाँसोबाट चलाएर मारेर म आतङ्कवादी कुरा यदि मेरो यत्रो बाटो लडिएन अरू केही विषय नि गरेको मात्र
खाइस होला घरै लिएर नि गरे बा यो सब राम्रो यहाँ चाहिँ के भएको त्यही घर लिएर कुरा गरेन त गर्नु सक्दैन अनि फाइनल्ली रिचिङ हाउस सोह्र मिनटमा आइपुग्यो ए सोह्र मिनट के होला